हेलो एभ्रीवन, फेरि पनि स्वागत छ है र गाउँले जिन्दगी है यस्तै छ. अनि आज चाहिँ आफ्टर 15 है म के गर्दैछु भन्दाखेरि चाहिँ त्यही हो, घरमा काम गर्दै बसिरहेको. अनि म के देखाउन आँटेको छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो चाहिँ किवीको बोट हो है. किवी भन्नाले यो खालको फ्रुट है, जुन चाहिँ चाहिँ यो खालको बोट देखाउन आँटेको छु. किन देखाउँदैछु भन्दाखेरि चाहिँ यो चाहिँ अहिले फिलहाल चाहिँ के हुँदैछ भने खै के रोग भेट्यो अहिले यसको उयो हुने त टाइम होइन, के अरे पाक्ने टाइम त होइन, तैपनि यो चाहिँ अब झर्दैछ क्या आफै. किरा पनि परेको छैन, केही पनि भएको छैन. यो अहिले जस्ट मैले फान्दाखेरि भएको काटेको मात्रै हो. कसैलाई केही यसको आइडिया छ भने प्लिज है कमेन्ट बक्समा सजेस्ट गरिदिने मलाई है. लास्ट इयर त एकदमै दामी फलेको थियो, यस्तो झरेको पनि थिएन. योपालि नभनेको पनि तपाईँको 6-7 केजीको हिसाबमा चाहिँ झरिसक्यो क्या किवी चाहिँ. अनि छ नि त तरै पनि बोट यही माथिको किवीको चाहिँ. अनि यो चाहिँ गुड फर क्यान्सर प्रिकसन पनि अरे एउटा. सो या म अहिले चाहिँ फिलहाल घरको काम गर्दैछु है. सो कस्तो पारा गर्दैछु त्यो चाहिँ तपाईँहरूलाई देखाउनेछु, जोडिरहनुहोस् है. हामी सानो हुँदाखेरि चाहिँ यो ढोँडको यो बिचको पनि खान्थ्यो क्या. यसो ताछेर चाहिँ उखु यस्तै हुन्थ्यो गुलियो, धेरै भयो नखाएको. यो चाहिँ के को ढोडो भन्दाखेरि मकैको. यो ढोड निकाल्दाखेरि तपाईँहरूले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, यो चाहिँ यसरी भाँच्यो र चाहिँ भाँचेकोमा चाहिँ यसरी पक्रिनु हुँदैछ भने चाहिँ बाई मिस्टेकली कोही बेला तान्दाखेरि चाहिँ हातहरू पनि काटिन सक्छ है. सो यसलाई चाहिँ जति सक्दो चाहिँ सिधै राखेर चाहिँ त्यतिकै प्लग गर्ने क्या. जहाँ मुड्यो त्यसमा नपक्रेर जहाँ सलिड छ है त्यहाँ पक्रिनु पर्ने हुन्छ क्या. नभन्छ है हात पनि काटिने चान्सेस हुन्छ. यो चाहिँ सट्टै फान्छु म, त्यसको बादमा चाहिँ के गर्नुपर्छ देखाइजान्छु है. यो चाहिँ गाईलाई, यो चाहिँ गाईलाई पनि हुन्छ. ज्यादा माटोसँग आयो भने चाहिँ यो चाहिँ एक जग्गा स्टक गऱ्यो भने यसलाई नै कम्पोज मल पनि बनाउन सकिन्छ. मैले चाहिँ यहाँ कर्नरमा राख्दैछु कम्पोज मलको लागि चाहिँ. यो पनि नहोला जस्तो छ, यो पनि सायद त्यहीँ राख्छु कम्पोज मलको लागि नै है. ओके, सो गरम पनि भयो हो. अनि मुनि पापाले काम गर्नुहुन्छ, मैले चाहिँ यहाँको लगभग सकेँ है. यसलाई भन्छ खिना, यसलाई यो चाहिँ फेरि उयो के अरे किवीको बोट हो. दुइटा मिसिरहेछ अहिले यहाँ चाहिँ किवी. के बाबा छन्द छ फलेको नफलेको भन्दिनँ यसलाई म. सयपत्री यो चाहिँ स्टक भयो हो, सुकेपछि जलाउनु पर्छ. र यो चाहिँ कम्पोज मल, यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ अब यतिकै थाक पारेर अलिक कुहिएपछि चाहिँ मलको लागि युज गर्दा पनि भयो होइन. पापाले चाहिँ यहाँनिर अहिले
उयो मस्यामलाई जाँगा लाउँदैछ। मकैको सिजन सकेर चाहिँ मकैको आफ्टर मकै चाहिँ मकैको ढोँड चाहिँ यसरी राखेर चाहिँ क्या झाँगाको पनि काम गर्छ। यो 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 जुन चाहिँ यो यो देख्नु हुँदैछ तल, यो चाहिँ कच्छु हो, तर यो त दुम्सीले राख्नै दिँदैन। आजको मौसम यस प्रकार छ है। मेरो घाँसको स्टक, घाँस यति छ अम्बावन, यसले पुरा चाड्छ नि। ओके, सो मेरो खुट्टाको गति चाहिँ यस प्रकार भएको रहेछ। माटो यति भएछ भाइ, जम त है धुम। यो अगाडिको चाहिँ गुराँसको बोट हो है, चाहिँ गुराँस निकै ठुलो भइसक्यो। मैले यत्रो हुँदा देखेको देखेको अहिले यत्रो ठुलो भइसक्यो। यसलाई पनि किवीले डिस्टर्ब गर्दैछ। यो चाहिँ इयरली फुल्छ, योपालि पनि योपालि फुलेन है। योपालि चाहिँ दुईवटा कतिवटा फुलेको थियो। यस्तो हुन्छ नेक्स्ट इयर फुल्नेहरू चाहिँ। यो चाहिँ भटमास छ। ओके, सो आजको लागि मेरो काम पनि सक्यो है। बिहान ग्यास सुरु गरेर है, र अहिले दिउँसो चाहिँ मेरो अलिकति भारी फान्नु थियो, त्यति काम सक्यो। सो अब चाहिँ आफ्टर फ्रेस है, यहाँको अर्ग्यानिक घरमै फलेको गाईको मलमा है, त्यो काँक्रा चाहिँ खान्थ्यो। यसो जानु काँक्रा मलाई यत्रो मनपर्छ कि हेल्थको लागि राम्रो पनि अरे हो, राम्रो पनि हो, हरे मात्रै होइन है। गुदी झन् दामी लाग्छ। कुनै दिन तपाईँहरूलाई होइन काँक्रा खाँदै गरेको चाहिँ बोटमै टिपेर खाँदै गरेको देखाउँछु है। लाइक अलिक यो म्याच्योर हो, यो बेला खानु मजा पनि छ। रास पर्छ नि त यो बेला खानु चाहिँ, तर कलिलोमा खानु चाहिँ अझै टेस्ट फाल्टै हुन्छ क्या, यस्तो जामी हुन्छ कि के भन्नु। काँक्रा चाहिँ यसरी खुवा दामी हुन्छ। वाह,